लामी जाने बाहिर आउँदाखेरि नागरिक सबै उठेर आउँछ, घर घरमा चाहिँ चुलो चौको बन्द गरेर आउँछ, ढोका झ्याल थुनेर आउँछ, गाईवस्तु छोडेर आउँछ, जोत्दै गरेका गोरुको हली छोडेर आउँछ, तर हल फुकाइदिएर आउँछ। तर आज काङ्ग्रेस एमालेका शेरबहादुर देउवा, भन्नुहोस् केपी शर्मा ओली जस्ता नेताहरू आयो भने के गर्दैछन्? अनि खोरा भएको र बाहिर भएको व्याख्या गर्ने। जो व्यक्ति बाहिर हुनु पर्थ्यो ऊ आज थुनामा राखिया छ, जो व्यक्तिहरू थुनामा हुनु पर्थ्यो ती बाहिर छन्। मेरै देशको नेता हो नि त शेरबहादुर देउवा, केपी ओली मेरै देशको नेता हो। उनीहरूले गरेका कुकृत्यको परिणाम मैले पनि भोग्नुपर्छ। त्यसैले म त आज नेपाली कङ्ग्रेसका शुभचिन्तक र साथीहरू सदस्यलाई भन्छु, तपाईहरू विद्रोह गर्नुहोस्, सुरु गर्नुहोस्। पार्टीभित्र नागरिकले तानेर फ्याँकेका व्यक्तिहरूलाई कहाँ सभापति राखेर बस्या, निकाल्नुहोस्। कुनै पनि कार्यक्रममा उपस्थित हुन नदिनुहोस्। यिनीहरूले गर्दाखेरि नेपालको राजनीतिक दुनियाँ समाप्त भइराखेको छ। आज नेपालको मान, शिर, इज्जत यिनीहरूकै कारणले गर्दा धुमिल भइराखेको छ। अब हामीले फेरि यिनीहरूलाई देशका नेता मानिदिनु पर्ने। हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो आफ्नो प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला।